समग्र घटनाको यहाँले भनेकै जस्तो समग्र केस्ता यसको समीक्षा र शल्यक्रिया समय र इतिहासले गर्नेछ। यहाँले भनेको जस्तो सही के थियो, गलत के थियो, विषयहरू किन यसरी विकास भए, यति ठुलो विध्वंस कसरी निर्माण भयो, यो सुरुदेखिको प्लान थियो कि तत्काल अलग सडन हो, यो सबै कुराहरू अहिले यो तत्काल भनिहाल्ने स्थिति पनि छैन। समयक्रममा यी सबै कुराहरू उजागर हुँदै जान्छ। म यति भन्न चाहन्छु, केही चुनौतीहरू निर्माण भयो, हामीले जेकै कार्यशैली, त्यही मनोविज्ञान, त्यही सोच दृष्टिकोणबाट हामी अगाडि बढ्ने स्थिति छैन। हामीले अब समग्रतामा यो राजनीतिक नेतृत्वको मात्रै कुरा होइन। आज हामीले बहस गर्दाखेरि दलहरूभित्र केही नेताको बारेमा, बाहिर समाजमा केही दलका बारेमा जसरी बहस पैरवी हुन खोजेको छ त्यतिको मात्रै होइन। हाम्रा समग्र संरचनाहरू, राज्यका अवयवहरू, सिङ्गो ब्युरोक्रेटिक हाम्रा चाहिँ संरचनाहरू कस्तो भए त आजको दिनको यो अवस्था आइपुग्नका लागि यो प्रकारको निराशाको कारकहरू को हुन् त? के राजनीतिक नेतृत्व मात्रै हो? प्रशासन नेतृत्वको कुरा के हो? हाम्रो कानुनी संरचनाहरूको अवस्था के हो? हाम्रा अन्य आम नागरिकहरूको यसमा दायित्व, कर्तव्य, जिम्मेदारी पनि के छन्? यी सबैका बारेबाट हामीले सोच्नुपर्छ। म यति भन्न चाहन्छु, यी समग्र कुराहरूमा हामी सबैको भूमिकाका बारेमा, राजनीतिक दलहरूको भूमिका, तिनका नेतृत्वको भूमिका, आम नेपाली जनताहरूको पनि भूमिका, मिडिया कर्मीको भूमिका, कानुनी सेक्टरका चाहिँ सबैको भूमिका, प्रशासनिक नेतृत्व, हाम्रा चाहिँ सुरक्षा संयन्त्र संरचनाको भूमिका, यी समग्रताको राम्रो खालको समीक्षा गर्नुपर्छ र समग्रतामा रिफर्म गरेर नयाँ नेपाल निर्माण गर्ने त्यो सङ्कल्पका साथ अब प्रतिशोध राखेर होइन, यो आवेग र उत्तेजनाबाट होइन, एउटा सामाजिक पुनर्मिलनका साथ, एउटा हार्दिकताका भावबाट, एउटा चाहिँ सहकार्यको तरिकाबाट अगाडि बढ्नुपर्छ। जे नहुनु भयो यो इतिहास हो। अब यसमा आवेग, उत्तेजना, धैर्यता गुमाएर बदलावको भावबाट, प्रतिशोधको भावबाट होइन, विधिलाई केन्द्रमा राखेर कानुनी शासनको फेरि पनि एडभोकेसी गर्दै यही हिसाबले जानुपर्छ भन्ने हाम्रो मत हो। नेकपा एमाले यही ठाउँबाट आफूलाई उभ्याउन चाहन्छ भन्ने म यो विषय राख्न चाहन्छु। हस्, धन्यवाद छ। र त्यस कारणले मैले भनिसकेँ कि नेकपा एमालेको बहुआयामिक पुनर्गठन हुन्छ। बहुआयामिक पुनर्गठन हामी गर्छौँ। हिजोको शैलीबाट, हिजोको सङ्गठनबाट, हिजोको आचरणबाट, हिजोको व्यवहारबाट अब नेकपा एमालेलाई पनि चल्दैन, देशलाई पनि चल्दैन। अब हामी संयम र धैर्यताका साथ उचित समयमा पार्टीको एउटा बहुआयामिक पुनर्गठन गर्ने घोषणा गर्छौँ। त्यसको निम्ति केन्द्रीय कमिटीको बैठक बस्छौँ, सचिवालयको बैठक बस्छौँ, पार्टी स्थायी कमिटी छ, पोलिट ब्युरो छ, होइन। व्यक्तिले घोषणा गर्दै जाने कुरा पनि भएन। संस्थागत ढङ्गले हामी पार्टीलाई चुस्त दुरुस्त बनाउँछौँ। 23 र 24 गतेको घटना किन घट्यो, हामी त्यसमा कति जिम्मेवार छौँ, त्यसको समीक्षा गर्छौँ। नेतृत्व पुनर्गठन हुन्छ, सबै पुनर्गठन हुन्छ। नेकपा एमालेको पुनर्गठन बहुआयामिक भनिसकेपछि तपाईँले त्यो अन्यत्र सानातिना कुरा नसोच्नु। बहुआयामिक भनिसकेपछि त त्यसको धेरै अर्थ हुन्छ। भने मेरो प्रश्न पुरानो भए जस्तै एमाले पनि पुरानो हुँदैन, ताजा हुन्छ। यो ताजाको कुरा आइरहेको छैन। अब एमाले पार्टी बासी नेतृत्वका साथ अगाडि बढ्ने कि नेतृत्व ताजा नेतृत्वका साथ अगाडि बढ्ने भन्ने एमाले ताजा भयो भने त पत्रकारका प्रश्न पनि ताजा भइहाल्छ नि। ताजा हुन्छ, ताजा हुन्छ। हामी आफै सबै ताजा हुन्छ। हामी मान्छे त पुरानो तर ताजा बन्नुपर्छ। अन्तरिम सरकारले घोषणा गरेको मितिमा नेकपा एमाले चुनावमा जान चुनाव जान्छ। नेकपा चुनावमा जान्छौँ। चुनाव भयरहित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। चुनावको वातावरण बनाउन हामी प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेका छौँ, होइन। चुनाव सबै राजनीतिक दललाई सम्मानजनक चुनावमा लड्ने वातावरण, प्रतिस्पर्धात्मक वातावरण सरकारले बनाउनुपर्छ। हामी चुनावमा जान्छौँ। यो राजनीतिक दलका विरुद्ध छिडिएको हामी दुईटा काम गर्छौँ भए पनि सँगसँगै चुनावको तयारी गर्छौँ, पार्टीको पुनर्गठन। समयमै सबैभन्दा बढी कतिको विश्वास हुनुहुन्छ यो अन्तरिम सरकारले समयमै चुनाव गर्छ? आज म शङ्का गर्न चाहन्न, शङ्काको सुविधा दिन चाहन्छु। चुनावको म्यान्डेट उहाँलाई दिएर राष्ट्रपतिजीले अन्तरिम सरकार निर्माणको निम्ति पहल लिनुभएको हो। उहाँले त्यसलाई स्वीकारेर प्रधानमन्त्री हुनुभएको हो। चुनाव गर्छु भन्नुभएको छ। चुनाव हुनुपर्छ। चुनाव गर्नको निम्ति के कस्तो सहयोग चाहिन्छ, नेकपा एमाले सबै सहयोग गर्न तयार छ। चुनावभन्दा दायाँ बायाँ जानु हुँदैन। चुनाव भएन भने मुलुक झन् ठुलो डरलाग्दो अस्थिरतातिर जान्छ। मुलुकको राष्ट्रिय एकता नै जोखिममा पर्छ। त्यो स्थिति कसैले पनि निम्त्याउनु हुँदैन। नेकपा एमाले सम्पूर्ण तयारीका साथ चुनावमा जान्छ, सम्पूर्ण तयारीका साथ पार्टी पुनर्गठन हुन्छ। आन्दोलन जुन जेनजी पुस्ता थियो उनीहरूले उठाएका के मागलाई चाहिँ नेकपा एमाले गम्भीर रूपमा लिएर चुनावी मुद्दा बनाउन सक्छ? होइन, उहाँहरूले मूलत सुशासनको पक्षमा उठाउनु भएको हो, भ्रष्टाचारको विरुद्धमा उठाउनु भएको हो। ती कुरा त नेकपा एमालेका एजेन्डा हुन्। हामी भ्रष्टाचारसँग सम्बन्धित जस्तो सुकै कुराको पनि छानबिन होस् भन्ने हामी चाहन्छौँ।
सरकारले छानबिन गरोस्, सरकारी निकायहरू छन्, राज्यका संयन्त्रहरू छन्, उनीहरूले छानबिन गरून् र 23 गतेको 24 गतेको घटना किन घट्यो, कसरी घट्यो, कसको दोष छ, त्यता मान्छेहरू किन ज्यान गुमाए, त्यसको पनि उचित छानबिन होस् र दोषीहरूमाथि कारबाही। शक्तिको हात छ भनेर सत्तामा देख्न पाइन्छ। अहिले त्यति हतार नगर्नुहोस् न, त्यति हतार अहिले सत्ताको कुरामा अब 3 दल सकियो भन्ने पनि छ फेरि कतिपयलाई, एमाले काङ्ग्रेस माओवादी सकियो, अब तिनीहरूको सत्ता म खेल्ने खेल अब सकिसक्यो भन्ने पनि छ। अब यसमा केही जवाब छैन। भनेपछि तपाईँलाई पनि आत्मालोचना चाहिँ भित्रभित्रै मन चाहिँ अलिअलि यत्रो बुझेको अवस्था छ। तपाईँले के सुन्नु के बुझ्नु धन्यवाद। बुझाइमा अलिक कमजोरी छ। Also are in similar line, but as they already declared their protest will peaceful, they will limit their protest under the existing legal framework that was violated. In the first day of the demonstration, at the afternoon, the protest became the violent one, and very tragic happening was there. भित्र रक्तदान कार्यक्रम भइरहेको छ। इच्छुकहरूले 19 youths were रक्तदानमा सहभागी हुन अनुरोध गर्दछौँ। हाम्रो पुरानो क्यान्टिनहरूको ठाउँभित्र रक्तदान कार्यक्रम भइरहेको छ। रिटर्निङ फेडरेसन नेपालले त्यो कार्यक्रम आयोजना गरेको छ। second day इच्छुकहरूलाई भित्र रक्तदानमा सहभागी हुन अनुरोध गर्दछौँ। that was a pre-scripted design to not only topple the government, to topple down the constitution, to topple down the Republican setup, and topple down the whole existing achievements of Nepal and Nepal's sovereignty. No any Nepali which loves Nepal, which wants Nepal to be developed, they cannot do such things which was happened at 24th Bhadau. So that was a great, that was a long scheduled design which we want to be investigated thoroughly, and the culprits, those the perpetrators, those who are responsible to the unimaginable loss of the nation should be come forward. So far the establishment of the new government is concerned, we have not been opposed because oppose the government because it is a product of a very tough time. So what we want that this government should held the election in the pre-stipulated time. That election should be peaceful, should be fair. All political parties should be provided the guarantee that they can go to the public, they can public their agenda, their manifesto, and each and every candidate should be allowed and should be guaranteed of the security that they can go to the vote, every voters, and they can move freely. Such type of environment can be established or not, we are wondering, and we expect that government should focus on that regard, and the those mishaps which have been happened in 2 days, those incidents should be investigated thoroughly, and those who are responsible, who are behind the curtain, who have orchestrated all these tragedy, they should be punished at their hours.